जब हामी परमेश्वरलाई हाम्रो साँचो हृदयले स्तुति आराधना गर्छौँ नि तब परमेश्वरले हाम्रो हृदयमा शान्ति र हर्षको साथ भर्नुहुन्छ र हामीलाई शान्ति र हर्षले दिएर पठाउनुहुन्छ। हालेलुया। कि आज हामी सबैजना साँचो आराधना चढाउनलाई तयार छौँ? कि आज हामी परमेश्वरलाई आत्मा र सत्यतामा स्तुति आराधना चढाउन तयार छौँ? आउनुहोस् आजको हाम्रो स्तुति आराधना सेवामा जानुभन्दा अगाडि हामी प्रेरितहरूको विश्वासको सारको घोषणा गर्नेछौँ। म 1 2 3 भन्नेछु, हामी सबैजना सँगै पढ्नेछौँ। 1 2 3। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एकले पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो अनि मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख पाउनुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउताउनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ, जहाँदेखि उहाँ जीवित र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अझ जीवनमाथि। आमेन। आउनुहोस् हामी हाम्रो स्तुति आराधना सेवामा जानुभन्दा अगाडि आफ्नो आँखाहरूलाई बन्द गर्नेछौँ र हाम्रो परमेश्वरको उपस्थितिमा जानेछौँ। यस समय हामी सबैजना आफ्नो आँखालाई बन्द गरेर हाम्रो पवित्र आत्मालाई बोलाउनेछौँ, ताकि पवित्र आत्माद्वारा हाम्रो यस सङ्गति अझ भरिएको होस्। पवित्र आत्माद्वारा हाम्रो यस सङ्गतिमा परमेश्वरको प्रेम हरेकले बुझ्न सकेको होस् र पवित्र आत्माले हरेक प्रत्येकलाई छुनु भएको होस्। आउनुहोस् यीशु नामको घोषणा गर्नेछु, मेरो पछाडि दोहोऱ्याउनु होला। यीशु ख्रीष्ट प्रभु हुनुहुन्छ। यीशु ख्रीष्ट प्रभु हुनुहुन्छ। यीशु ख्रीष्ट बाटो सत्य र जीवन हुनुहुन्छ। यीशु ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ। यीशु ख्रीष्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ। यीशु ख्रीष्टको जय। यीशु ख्रीष्टको जय। यीशु ख्रीष्टको जय।
चढाउनेछु प्रशंसा गर्नेछु स्तुति चढाउनेछु सधैँ म तपाईँलाई मेरा योजले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उचाइ मेरो क्रुसलाई आफै बोके मृत्युलाई जिते मलाई बचाए मृत्युलाई जिते मलाई बचाए सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उचाइ मेरो क्रुसलाई आफै बोके मृत्युलाई जिते मलाई बचाए मृत्युलाई जिते मलाई बचाए महिमा दिनेछु प्रशंसा गर्नेछु स्तुति चढाउनेछु सधैँ म तपाईँलाई मेरा योजले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म महिमा दिनेछु प्रशंसा गर्नेछु स्तुति चढाउनेछु सधैँ म तपाईँलाई मेरा योजले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उचाइ मेरो क्रुसलाई आफै बोके मृत्युलाई जिते मलाई बचाए मृत्युलाई जिते मलाई बचाए सिंहासनमा विराजमान प्रभु मेरो पापलाई उचाइ मेरो क्रुसलाई आफै बोके मृत्युलाई जिते मलाई बचाए मृत्युलाई जिते मलाई बचाए नजिक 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 आउँछु तपाईँको तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले नजिक नजिक बनाउनुहोस् मलाई प्रेमले
परमेश्वरले हामीलाई दया र महिमाको आशीर्वाद दिनुहुन्छ। जसले परमेश्वरको अनुसरण र आज्ञा पालना गर्छ उसले उहाँले ती मानिसहरूलाई प्रत्येक असल चिज दिनुहुन्छ। ओ प्रभु, साँच्चै नै प्रभु, हामी तपाईँको आज्ञाकारी तपाईँ छ प्रभु। साँच्चै नै प्रभु, तपाईँको असल चिज दिने हाम्रो परमेश्वर हुनेछ प्रभु। हामीलाई असल थोक दिन जान्नुहुने हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ प्रभु। तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ प्रभु। तपाईँ आदिदेखि अन्त्य हुनुहुन्छ प्रभु। तपाईँ अल्फा ओमेगा हुनुहुन्छ प्रभु। साँच्चै नै प्रभु, तपाईँ हाम्रो सोचभन्दा धेरै महान हुनुहुन्छ प्रभु। ओ प्रभु, साँच्चै नै प्रभु, हामी तपाईँको सृष्टि हौँ प्रभु। तपाईँको इच्छा अनुसार हामी तपाईँलाई स्तुति आराधना चढाउँछौँ प्रभु। हामी तपाईँलाई चाहिरहेका छौँ प्रभु। तपाईँ यसो महिमित हुनुहोस् प्रभु, किनभने तपाईँ मात्र महिमाको योग्यको परमेश्वर हुनुहुन्छ प्रभु। किनभने तपाईँ मात्र हाम्रो शान्तिको योग्यको परमेश्वर हुनुहुन्छ प्रभु। किनभने तपाईँ मात्र हाम्रो असल सहारा हुनुहुन्छ प्रभु। किनभने तपाईँको प्रेम मात्र पवित्र प्रेम छ प्रभु, निस्वार्थ प्रेम छ प्रभु। जुन प्रेममा तपाईँले आफ्नो स्वार्थ खोज्नुहुन्न प्रभु, जुन प्रेममा तपाईँले हामीलाई प्रेम मात्र गर्नुहुन्छ प्रभु। ओ प्रभु, तपाईँको महानता कसरी वर्णन गर्ने प्रभु, तपाईँलाई कसरी कुन जिब्रोले धन्यवाद दिने प्रभु। हाम्रो यो सास प्राण सबै तपाईँकै नै हो प्रभु। हामी त केवल एउटा माटो मात्रै हो प्रभु, जसमा तपाईँले सास फुकिदिनु भएको थियो प्रभु। यही सासले हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। यही सासले तपाईँलाई हामी स्तुति आराधना चढाउँदछौँ प्रभु। ओ प्रभु, तपाईँ धन्यको परमेश्वरलाई हामी महिमा दिँदछौँ प्रभु। धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु, धन्यवाद छ। सम्पूर्ण जीवन दिन्छौँ आशिष यीशु प्रभुको नाममा। आमेन। धन्यवाद दिन्छु। अनि दुई ठाउँमा अब्रेसन भइरहेको छ। अनि एउटा चाहिँ यो पोखाको छेउमा यो हड्डीमा, एउटा चाहिँ हातमा। अनि प्रभुले सँगाउनु नि भएको छ बिस्तार बिस्तारो साथ। अनि परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनभने उहाँमा आशा र भरोसा राखे पनि चाहिँ सबै कुरामा सफलता दिनुहुनेछ। अनि हामीलाई रुपियाँ पैसाहरू नि परमेश्वरले जुटाउनु भयो। पहिले नै छोराको अपरेसन गर्नुभन्दा पनि परमेश्वरको योजना रहेछ। परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु। मेरो छोराको लागि पैसा पनि जुटाइराख्नु भएको रहेछ। म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्दछु। हामीले पनि परमेश्वरमा आशा र भरोसा राख्नुपर्ने, मानिसमा होइन। अनि मलाई चाहिँ एकदम पिर लागिरहेको छ। त्यति टाढा जाने तर पनि प्रार्थना गरिरहेको मण्डली परिवार, हाम्रो गुरुबाले पनि प्रार्थना गरिरहनु भएको थियो। अनि मैले ठुला धेरैजनासँग प्रार्थनाको माग गरिरहेको थिएँ। उहाँलाई अहिले परमेश्वरले चङ्गाइदिनु भएको छ। उहाँ जुन जुन ठाउँमा जानुहुन्छ परमेश्वरले सुरक्षा दिनुभएको छ। मलाई ठिकै छ अहिले भन्नुभएको छ। प्रभुलाई धेरै धन्यवाद। अनि विशेष धन्यवाद चाहिँ मैले नसोचेको ठाउँबाट परमेश्वरले अचम्मको काम गरेर जस मलाई चाहिने कुरा जुटाउनु भयो है। प्रभु चाहिँ एकदम जुटाउने परमेश्वर हुनुहुन्छ है। हामी चाहिँ एकदम आत्तिन्छौँ अनि त्यतिखेर चाहिँ परमेश्वरले सबै कुरा जुटाउनुहुन्छ। प्रभुलाई म धेरै धेरै धन्यवाद दिन्छु। हुन्छ, यति नै हो मेरो भनाइ। सरलाई जेबुसी तपाईहरु पनि आपसमा अभिवादन गर्नुहोस्। हुन्छ, पहिला हामी बिरामीहरूको लागि प्रार्थना गर्नेछौँ। तपाईँ जतिजना बिरामी हुनुहुन्छ हात उचाल्नु होला। हात उचाल्नु भएको बिरामी जति उभिनुहोस्। र तपाईलाई जहाँ समस्या छ त्यही आफ्नो हात राख्नुहोस् र आउनुहोस् हामी प्रार्थना गरौँ। अरूहरूले बिरामीतिर हात बढाउनुहोस् ल। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ किनकि तपाईँको कुर्राको चोटमा हाम्रा सबै रोगहरू निको पारिसकेका छन्। यसै कारण प्रभु हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको शरीरमा जे जति रोग बिमारहरू, शारीरिक दुर्बलताहरू, यी सबै किसिमका शैतानका आक्रमणहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिन्छौँ। र येशूको कुर्राको चोटमा ती सबै दुखाइहरूलाई
रोग बिमारहरूलाई निको हुने आज्ञा दिँदछु। प्रभु तपाईँको रगतले ढाक्दछु शिरदेखि पेटालसम्म। तपाईँको पूर्ण चङ्गाइ र छुटकारा ल्याउनुहोस् येशूको नाममा। र दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ। बाइबलले भन्छ काम नगर्नेले के गरोस्? खाना पनि नखाओस् है। त्यसैले हामी काम नगर्ने अल्छे मान्छेको लागि प्रार्थना पनि गर्दैनौँ। हामीले एउटा यस्तो संस्कृतिको विकास गर्नु परेको छ जहाँ चाहिँ कामलाई हामी इज्जत गर्छौँ। आमेन। हामीले कुनै पनि काम गर्नलाई लाज मान्नु हुँदैन। अनि त्यसैले तपाईँ जतिजना काम गरिरहनु भएको छ तपाईँको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको तलबमा वृद्धि चाहिन्छ भने तपाईँ हात उचाल्नुहोस् र हामी प्रार्थना गर्नेछौँ र यो सापटी जीवन जिउने आत्मा चाहिँ निस्केर जाओस् भनेर प्रार्थना। आमेन। राम्रोसँग प्रार्थना गरौँ। परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती र परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा रोजगारमा रहेर काम गरिरहनु भएको छ। प्रभु तपाईँको जनहरूको अर्थतन्त्रमा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्। हरेकको कामको भोल्युमलाई बढाइदिनुहोस्, हरेकको तलबको वृद्धिलाई बढाइदिनुहोस्, हरेकको कामहरूमा नयाँ कारोबारको भोल्युम बढाउनुहोस्। प्रभुजी नयाँ ठेक्काहरू तपाईँले जुटाउनुहोस् पिता। हामी तपाईँसँग बिन्ती गर्दछौँ प्रभु। जसरी तपाईँले आशिष दिनुहुँदछ हामी प्रार्थना गर्छौँ प्रभु। हरेकलाई दशांश, स्वेच्छाको बेटी, प्रेम बेटी, धन्यवादको बेटीहरू दिनलाई तपाईँले सिकाउनुहोस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशूको नाममा। हुन्छ, प्रभुलाई धन्यवाद होस्। र आज हामी महत्त्वपूर्ण विषयलाई लिँदैछौँ। म तपाईँलाई प्रश्न सोधौँ पहिला, तपाईँहरू कतिजना शक्तिशाली प्रार्थना गर्न चाहनुहुन्छ? शक्तिशाली प्रार्थना। शक्तिशाली प्रार्थना भनेको यस्तो प्रार्थना त्यसले चाहिँ तपाईँको जीवनमा करेन्ट लगाइदियोस् क्या। आमेन। शक्तिशाली प्रार्थना। सुन्नुहोस्, हामी प्रार्थना गर्दैछौँ कि हामीले गरिराखेका छौँ कि यो जग्गा जमिन हामी येशूको नाउँमा किन्नेछौँ। आमेन। आमेन। किनकि प्रभुले हाम्रो काममा आशिष दिनुहुन्छ अनि हामी परमेश्वरलाई उदारचित्तले स्वेच्छाले हामी परमेश्वरलाई भेटीहरू चढाउनेछौँ अनि हामी किन्न सक्नेछौँ। सुन्नुहोस्, हामीले शक्तिशाली प्रार्थना गर्न सिक्नुपर्छ। इङ्ग्लिसमा एउटा शब्द छ भायोलेन्ट प्रेयर रे क्या। त्यो झकझकाउने प्रार्थना, जुन प्रार्थनाले परमेश्वरको आश्चर्य कर्मलाई लिएर आउँदछ। हामी यस्तो प्रार्थना गर्छौँ, प्रभुको पवित्र आत्माको जरिए स्थानमा खन्याउनुहोस्, परमेश्वरको आगोको जरिए खन्याउनुहोस्, आमेन, परमेश्वरको चङ्गाइको जरिए खन्याउनुहोस्। अघि मलाई बाटोमा आउँदै गर्दाखेरि एउटा चुनौती लाग्यो। एकजना मान्छे त्यो खुट्टा एकदमै पातल हो क्या, त्यो काठको जस्तै खुट्टा देखेँ तर साँच्चीकै खुट्टा हो हुन चाहिँ। अनि त्यो अप्ठ्यारो गरेर बिचरा अब अलिकति रक्सी पनि ला हो कि के हो, मान्छे अब तिहारको बेला छ है। अनि त्यसरी हिँड्दै गर्दाखेरि मलाई एउटा चुनौती लाग्यो, प्रभु यो मान्छेलाई निको हुने प्रार्थना हामीलाई सिकाउनुहोस्। आमेन। हामीलाई शक्तिशाली प्रार्थना चाहिन्छ। अनि आजको प्रार्थनाको विषय, आजको प्रसारको विषय छ धर्मीजनको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। द प्रेयर अफ द राइटियस इज पावरफुल एन्ड इफेक्टिभ। अनि यसको यो वचनको शीर्षक चाहिँ याकुब 5:16बाट लिएको छ। अब नेपाली अनुवादमा के फरक पर्ला, मैले इङ्ग्लिसमा लेखेर हेरेँ। द प्रेयर अफ राइटियस इज पावरफुल एन्ड इफेक्टिभ। नेपालीमा चाहिँ धर्मीजनको प्रार्थना शक्तिशाली हुन्छ मात्र लेखेको छ, उनीहरूले इफेक्टिभ शब्द छुटाएको छ। धर्मीजनको प्रार्थना शक्तिशाली र प्रभावकारी हुन्छ। सुन्नुहोस्, हामीले भनिराखेका छौँ नि, एकजनाले कतिजनालाई खेद्न सक्छ? 1000 जनालाई। 2 जना मिल्यो भने कतिजनालाई खेद्न सक्छ? 10,000। सुन्नुहोस्, परमेश्वरको राज्यमा धेरै मल्टिप्लिकेसन हुन्छ। 2 जनाले 10,000लाई खेद्न सक्छ भने 3 जनाले कतिजनालाई खेद्न सक्छ? बिर्सिनु भयो? 10,000मा 3टा शून्य थप्नुहोस्।
लाख 10 लाख करोड 4 जना मिल्यो भने कति हुन्छ? करोडमा 3 शून्य थप्नुहोस्। दस करोड अर्ब 10 अर्ब हो। अनि मैले तपाईँलाई बताइराखेको छु कि हाम्रो देशमा 33 कोटी देवता छन्, 33 करोड। अझ तपाईँ अलिकति बाहिर बारातिर सिरातिर जानुभयो भने चाहिँ त्यतातिर मैथिली जातिले चाहिँ 56 कोटी भन्दो रहेछ। मैले प्रचारमा जाँदाखेरि उनीहरूले चाहिँ 56 कोटी थप्दा रहेछ। तर याद गर्नुहोस्, हामी 4 जना मिल्यो भने 56 करोडलाई पनि चिन्नु, 10 अर्बलाई हामी हटाउन सक्छौँ। हामीले प्रार्थनाको कुरालाई गम्भीरताका साथ लियौँ भने हामीले यो देशलाई ख्रिस्टको नाममा बचाउन सक्नेछौँ। आमेन। हिजो हामीले बेलुका यहाँनिर सानो फिल्म पनि हेरेका थियौँ, कसरी परमेश्वरले आफ्नो दास रानाइट बङ्केलाई नाइजेरियामा सुसमाचार प्रचार गर्दाखेरि त्यहाँनिर दानियल एकिचुके भन्ने पास्टर जसको मृत्यु भएको थियो, उनी बौरी उठे। आमेन। वास्तवमा त्यो प्रार्थना, त्यो मण्डलीले त्यो उसले गरेको प्रार्थना भन्दा पनि त्यो पास्टरको श्रीमतीले परमेश्वरमा राखेको प्रतिज्ञा, परमेश्वरको वचनको प्रतिज्ञामा राखेको विश्वासले उसले भन्छ कि त्यहाँ परमेश्वरको उपस्थिति छ, त्यहाँ परमेश्वरको अभिषेक छ, म मेरो श्रीमानलाई त्यहाँ लान्छु। अनि उनले त्यो कुरालाई जोरदार ल्याउँछ अनि 3 दिनको लासलाई पनि उनीहरूले त्यहाँ लान्छन् अनि परमेश्वरलाई बौरी उठाउनु भयो। आमेन। प्रिय तपाईँ कतिजना यस्तो खालको शक्तिशाली प्रार्थना गर्न चाहनुहुन्छ? तपाईँ साँच्चै गर्न चाहनुहुन्छ? र एकचोटि हामी सबै उठौँ र तपाईँको अन्तस्करणबाट उठ्नै नसक्ने बसे पनि हुन्छ है। तपाईँ वृद्ध आमाहरू मैले देखिरहेको छु, तपाईँ बस्नुहोस्। तर हाम्रो जवान आमाहरू, जवान बुवाहरू र तपाईँको हृदयबाट तपाईँले परमेश्वरसँग प्रार्थना आँखा चिम्लिनुहोस्, कसैलाई तपाईँ वास्ता नगर्नुहोस् र तपाईँले ठुलो स्वरमा प्रार्थना गर्नुहोस्। म तपाईँलाई प्रार्थनाको विषय दिन्छु। परमेश्वरले पवित्र आत्माको झरी यहाँ खन्याउन्। परमेश्वरको आगोको झरी हामी माथि खन्याउन्। आमेन। र हाम्रो मण्डलीमा परमेश्वरले जागृति खन्याउन् अनि परमेश्वरले चङ्गाईको झरी खन्याउन्। यहाँनिर यहाँ जस्तो सुकै बिरामीहरू पनि उनीहरू निको हुन सक्नेछ। र यो देशको 3 करोड नेपालीले उद्धार पाउन सक्छ। आमेन। र सबैले आँखा चिम्लिनुहोस्, तपाईँको हृदयबाट ठुलो स्वरले परमेश्वरसँग प्रार्थना गर्नुहोस्, हृदयबाट। येशूको नाममा। आमेन। तो कसैले करेन्टको महसुस गर्नुभयो? कसैले परमेश्वरको उपस्थितिको अनुभव गर्नुभयो? न, अहिले रातिको कुरा नभन्नुहोस्, अहिलेको कुरा मात्रै भन्नुहोस्। भन्नुहोस् त बहिनी, खुट्टा दुखेको निको भयो? दुखेको छैन। अच्छा, हुन्छ, बस्नुहोस्। तपाईँ कसैलाई घुँडा दुखेको समस्या छ? कसैलाई? उभिनुहोस् त। घुँडा दुखेको, त्यो घुँडामा हात राख्नुहोस्, हामी त्यसको लागि प्रार्थना गर्नेछौँ र अरूले बढाउनुहोस्। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ तपाईँका छोरीहरूको त्यो घुँडामा जुन दुखाइ छ, त्यो दुखाइको आत्मालाई हामी येशूको नाउँमा येशूको नाउँमा चेक गर्नु त घुँडालाई। निहुरेर हेर्नुहोस्, खुम्चाएर हेर्नुहोस्, गयो कि गएन?
तपाईँको गयो गएको जसको गएको छैन उभिनुहोस् म फेरि प्रार्थना गर्छु गयो तपाईँको अनि हाम्रो यहाँ दिदीको गयो गएको छैन गयो कि गएन गएको छैन भने हामी फेरि प्रार्थना गर्छौँ गयो हुन्छ तपाईँले प्रभुलाई धन्यवाद दिनुहोस् कसैको यो गर्दनको दुखाइ छ गर्दनको दुखाइ उभिनुहोस् गर्दनमा तपाईँको दुखाइ छ हात राख्नुहोस् त्यो गर्दनमा र हामी त्यसको लागि प्रार्थना गर्छु अरूलाई हात बढाउनुहोस् परमेश्वर पिता तपाईँको छोराछोरीको गर्दनमा जुन दुखाइ छ त्यो दुखाइको आत्मालाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिँदैछौँ येशूको नाउँमा चेक गर्नु त गयो छ भने फेरि प्रार्थना गर्छु अलिअलि बाँकी छ तपाईँको गयो ल हुन्छ 2-3 जनाको बाँकी छ अरूले हात बढाउनुहोस् र हामीसँग प्रार्थना गरौँ परमेश्वर पिता हामी प्रार्थना गर्छौँ जुन चङ्गाई तपाईँले सुरु गर्नुभएको छ त्यसलाई पुरा गर्ने परमेश्वर तपाईँ हुनुहुँदछ यसै कारण प्रभु हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको गर्दनमा भएका ती रहलपहल बाँकी सबै दुखाइहरूलाई सितका आक्रमणहरूलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिन्छौँ येशूको नाउँमा चेक गर्नु त गयो प्रभुलाई धन्यवाद दिनुहोस् हुन्छ कसैको यो पछाडि दुखाइ छ यो भाग उभिनुहोस् सुन्नुहोस् एउटा कुरा मैले अस्ति एउटा पढिरहेको थिएँ यो भागमा दुखाइ हुनुको एउटा कारण चाहिँ किडनीमा केही समस्या पनि हुन सक्छ त्यसको कारणले पनि दुख्छ अरे है अनि त्यसैले तपाईँले पानीहरू चाहिँ राम्रोसँग पिउनुहोस् आमेन र हामी त्यसको लागि प्रार्थना गर्छौँ अहिले विशेष यो पछाडिको यसलाई के भन्छ यसलाई कम्मरै पछाडिको कम्मर ल त्यहाँ हात राख्नुहोस् र हामी प्रार्थना गरौँ र अरूले बिरामीतिर हात बढाउनुहोस् हामी शक्तिशाली प्रार्थना गर्छौँ आमेन निको हुने प्रार्थना येशूको नाउँमा र हात बढाउनुहोस् बिरामीतिर परमेश्वर पिता हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीको कम्मरमा जुन दुखाइ छ त्यो दुखाइको आत्मालाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिन्छौँ र जतिजनाको किडनीमा समस्या छ भने त्यसलाई पनि हामी येशूको नाउँमा निको हुने आज्ञा दिन्छौँ येशूको नाउँमा चेक गर्नु त अहिले जाँच्नुहोस् अनि गएको छैन भने हामी फेरि प्रार्थना गर्छौँ गयो भने तपाईँ प्रभुलाई धन्यवाद दिनुहोस् 3जना 4जनाको बाँकी छ अझै र ठिक छ हामी प्रार्थना अरूले बढाउनुहोस् परमेश्वर पिता तपाईँले जुन चङ्गाई आफ्नो छोरीहरूको शरीरमा सुरु गर्नुभएको छ त्यसलाई पुरा गर्ने परमेश्वर तपाईँ हुनुहुँदछ यसै कारण प्रभु हामी प्रार्थना गर्छौँ तपाईँका छोरीहरूको कम्मरमा जुन दुखाइ छ त्यो दुखाइलाई हामी येशूको नाउँमा निस्कने आज्ञा दिन्छौँ येशूको नाउँमा चेक गर्नु त गयो प्रभुलाई धन्यवाद दिनुहोस् हुन्छ प्रभुलाई धन्यवाद होस् सुन्नुहोस् बस्नुहोस् हामीले प्रार्थना गर्नको लागि परमेश्वरले हामीलाई शक्तिशाली र प्रभावशाली प्रार्थना त हामी सबैजना एकै मन भयो भने त्यसलाई हाम्रो शक्तिलाई लाखौं करोडौं गुणा बढाउन सक्छ अनि प्रार्थना गर्नको लागि परमेश्वरले भन्नुभयो धर्मीजनको प्रार्थना चाहिँ शक्तिशाली हुन्छ अब विचार गर्नुहोस् यो धर्मीजन भनेको है त्यो धर्मीजनलाई हामी पत्ता लगाउँछौँ गन्ती 12:3 अनि 6देखि 8 पदसम्म तर हामी त्यसको लागि त्यसको कन्टेक्स्टको लागि हामी 12:1देखि 8सम्म हेरौँ अनि त्यसपछि हामी हाम्रो पक्षलाई अगाडि बढाउनेछौँ
अनि सुन्नुहोस् त आज हामी पवित्र आत्माको भरपुरी छ तपाईले आफ्नो हृदयलाई तयारी बनाउनुहोस् आमेन आज म परमेश्वरको आत्माले भरिन सकौं उहाँको अन्य भाषाको वरदानलाई प्राप्त गर्न सकौं परमेश्वरको दर्शनलाई देख्न सकौं है तपाईले त्यो आशा गर्नुहोस् अनि तयारी गर्नुहोस् आफ्नो हृदयलाई किनकि परमेश्वरको आत्मा क्षमा नदिएको आत्मामा आउन सक्नुहुन्न तपाईकोमा तितोपना छ रिसराग छ भने पनि त्यहाँ परमेश्वरको आत्मा आउन सक्नुहुन्न त्यसैले तपाईलाई आफूलाई तयारी गर्नुपर्छ आमेन अनि मैले प्रचार गर्दै गर्दा पनि तपाईले प्रभुसँग क्षमा माग्नुहोस् उहाँको रगतले धोइ माग्नुहोस् तिनीहरू एकदमै महत्त्वपूर्ण कुरा छ गन्ती 12:1-8 मूसाकी कुशी स्वास्नीको कुशी भनेको इथियोपियाको रहेछ इथियोपियन स्वास्नीको कारण मिरियम र हारुन मूसाको विरुद्धमा बोल्न लागे मिरियम र हारुन भनेको मूसाको दाजु र दिदी किनभने तिनले कुशी स्वास्नी लागेका थिए आफ्नो जातभन्दा बाहिरको जात लिएर आए भनेर मूसासँग उनीहरूले झगडा गर्छ अनि तिनीहरूले भने के परमप्रभुले केवल मूसाद्वारा मात्र कुरा गर्नुभएको छ र कि उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र मूसाले अन्तर्जातीय केटी बिहा गर्यो भन्दैमा मूसाको सेवकाईमा मूसाको बोलावटलाई प्रश्न गर्न आवश्यक छ अन्तर्जातीय विवाह अहिले पनि मूसाको पालोको कुरा कहिलेकाहीँ नेपालमा अझै पनि सुन्छ अन्तर्जातीय बिहा गर्यो भने घरमै आउन नदिने झगडा कहिलेकाहीँ म समाचारमा पढिरहेको छु अब यो मूसाको कुरा ल्याउँदाखेरि 1500 आजभन्दा 3500 वर्ष अगाडि अनि हाम्रो देशको कतिवटा कुना कालमा 3500 वर्ष पछाडि पनि त्यही नै छ अब कतिजनाहरू अझै पनि जात खोजिरहेछ मूसाले हेर्नुहोस् आफ्नो जातभन्दा बाहिर गएर बिहा गर्न सक्यो भने जो परमेश्वरको दास तपाईको दिमागबाट त्यो जातीय भेदभाव हटाउनुस् के आमेन तपाईको दिमागबाट जातीय भेदभाव किन नत्र तपाईले मुक्ति पाउनु भएको छ कि छैन यो अर्को प्रश्न परमेश्वरले जम्मा बाइबलले बताउँछ जम्मा दुईटा जात मात्रै सृष्टि गर्नुभयो को भन्नु छ नर र नारी पुरुष र स्त्री आमेन अनि यहाँ मूसालाई समस्या दिन्छ उसको दाजु र दिदीले यो कस्तो अर्कै जात बिहा गरेर अनि त्यसपछि उनीहरूले ल ठिकै छ त्यो बुहारीको हामी अलिकति हेरौँ उसलाई कस्तो राम्रो गर्छ मूसा तिम्रो बुहारीले राम्रो व्यवहार गरेन भने चाहिँ अर्को बिहा गर्नुपर्छ है भनेर भने भए त हुन्थ्यो नि कुरा अरू कुरा मात्रै मिलाउन सकिन्थ्यो नि उनीहरू चाहिँ मूसाको सेवकाईको कुरामा पो हस्तक्षेप गर्छ उनीहरूले के भन्छ के परमप्रभुले केवल मूसाद्वारा मात्र कुरा गर्नुभएको छ के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र परमेश्वरले आफ्नो जनको विरुद्धमा बोलेको कुरालाई उहाँले सुन्नुहुन्छ त्यहाँ के भनेको छ अनि परमप्रभुले यो कुरा सुन्नुभयो परमेश्वरको जनको विरुद्धमा बोल्नुभन्दा अगाडि हामीले सोच्नुपर्छ यदि परमेश्वरको आत्माले उसलाई त्यही स्त्री बिहा गर भन्नुभएको थियो भने उसको दिदी र दाइलाई किन टाउको दुखाए उनीहरूसँग जीवन जिउने होइन के होइन आमेन अनि बाइबलले भन्छ मूसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए यो विनम्र भन्ने जुन शब्द छ हिब्रूमा अनाब भन्ने शब्द रहेछ अनाब एनएबी जसको अर्थ नम्र अनि एकदमै डिप्रेस दबिएको के कुराले दबिएका थिए थाहा छ मूसालाई सुन्नुहोस् मूसाले इजरायलीहरूलाई मिस्र देशको दासत्वबाट छुटकारा दिएर ल्याउँदाखेरि जहिले पनि त्यो मण्डलीले मूसाको मण्डलीका ती विश्वासीहरूले ती यहुदी जातिहरूले जहिले पनि मूसालाई धेरै टोक्ने काम मात्रै गरे हुँदाहुँदै उसको आफ्नै परिवारको मान्छेले पनि उसको श्रीमतीको विरुद्धमा कुरा काटे अनि मूसालाई धेरै पीडा थियो अनि मूसालाई एउटा चिन्ता थियो प्रभु तपाईको जातिलाई तपाईले चुन्नु भएको इजरायली जातिलाई तपाईको वचनमा तपाईको प्रतिज्ञाको देशमा तपाईको आत्मामा कसरी डोराउनु मूसालाई चाहिँ त्यो फिक्र थियो
है। अनि उनी त्यो कुरामा थिए। अनि त्यसको साथै त्यसको अर्को अर्थ चाहिँ अफ्लिक्ट, उनले चाहिँ धेरै चोट पाएका थिए, चोट खाएका व्यक्ति। ती सबै कुराले मूसालाई एउटा अनुभवी पनि बनाए। कोही आएर मूसासँग घरि पैसा माग्न आउँछ, कोही मासु माग्न आउँछ, कोही काँक्रो माग्न आउँछ, कोही खरबुजा माग्न आउँछ। यो मूसाले हामीलाई कस्तो ठाउँमा फसाउन ल्याएको, यहाँ केही पनि खान पाउँदैन। अनि त्यस किसिमले उनीहरूलाई दिक्क बनाएको थियो मूसालाई। तर मूसा यी सबै कुरा लिएर परमेश्वरको उपस्थितिमा जान्थे। मूसा नम्र व्यक्ति थिए। आमेन। उनीहरूले मूसाको लागि प्रार्थना गर्न सट्टा, आफ्नो अगुवा आफ्नो पास्टरको निम्ति प्रार्थना गर्न सट्टा खाली मूसाको विरुद्धमा कुरा मात्रै फैलाए। अनि यतिसम्म कि मूसाको विरुद्धमा नै उनीहरूले त्यहाँनिर विद्रोह गरे, त्यो मण्डललाई फुटाउने प्रयास गर्छ। अनि परमप्रभुले हस्तक्षेप गर्नुहुन्छ। परमप्रभुले तुरुन्तै मूसा, हारुन र मिरियमलाई भन्नुभयो, तिमीहरू तीनैजना भेटुने पालमा आऊ, तिमीहरू तीनैजना। अनि ती तीनैजना आए। तब परमप्रभु बादलको खामोमा आए, भेटुने पालको ढोकामा उभिएर हारुन र मिरियमलाई बोलाउनु भयो। त्यसपछि परमेश्वर बादलको खामोमा आउनुभयो अनि बोलाउनु भयो उहाँले मिरियम र हारुनलाई। अनि ती दुवै अघि आए। अनि तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन मिरियम र हारुन, जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु। त्यससँग त मैले दर्शनमा बोलेको छु, त्यससँग सपनामा कुरा गर्छु। त परमेश्वरले इजरायलहरूको माझमा सपनामा विभिन्न व्यक्तिहरूसँग बोल्नु भएको थियो, मिरियमसँग हारुनसँग पनि बोल्नु भएको थियो। अनि उहाँले त्यो कुरालाई स्पष्ट पार्नुहुन्छ। तर मेरो दास मूसासित त म त्यसो गर्दिनँ, त्यो त मेरो सबै घरानामा विश्वासी छ वा विश्वास योग्य छ। परमेश्वर र मूसाको बीचमा विशेष सम्बन्ध थियो, जुन सम्बन्धको विरुद्धमा कसैलाई पनि बोल्ने अधिकार थिएन। त्यसले परमेश्वरले त्यो कुरा ल्याउनुहुन्छ। त्यससँग म गुप्त रीतिले होइन, तर आम्ने सामने प्रश्नसँग बात गर्छु। परमेश्वरले आफैले भन्नुहुन्छ, मूसासँग त म आम्ने सामने बात गर्छु र मेरो स्वरूप त्यसले हेर्छ, मेरो स्वरूप त्यसले हेर्छ। तिमीहरूले मेरो स्वरूप देखेको छौ। यसैकारण मेरो दास मूसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? किन डर लागेन? परमेश्वरले प्रश्न सोध्नुभयो। अनि के भयो? 9 पदमा तिनीहरूको विरुद्धमा परमप्रभुको क्रोध दन्कियो र उहाँ त्यहाँबाट गइहाल्नु भयो। पाल माथिबाट बादल हट्दा मिरियम कोर लागेर हिउँ जस्तै सेतो भइसकेको थिए। परमेश्वरको दण्ड तुरुन्तै मिरियममा चाहिँ, किनकि सम्भवतः मिरियमले नै उसको दाजुलाई पनि उक्साएको हुनुपर्छ क्या। खास हारुनले भन्यो होला नि, अब परमेश्वर मैले यो दिदीले बगाइदिएर म बगिन भन्यो। अनि त्यसैले परमेश्वरले पहिलो दण्ड चाहिँ मिरियममै ल्याउनु भयो, किन मिरियमलाई चाहिँ त्यो इथियोपियन कोसीहरूसँग मनै नपर्ने क्या उसलाई, तिनीहरू देख्न पनि नचाहने। त्यसैले उसले हारुनलाई पनि उक्साएर होइन मूसाको विरुद्धमा उसले लिएर आउँछ। अनि परमेश्वरले त्यो दण्ड उसमाथि खनाउनुहुन्छ। हारुनले मिरियमलाई हेर्दा तिनी कोरी भइसकेको देखे। हारुनले मूसालाई भने, मेरा प्रभु बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ। हारुनले प्रस्ताव गरिहाले। हारुन तुरन्तै प्रस्ताव गरे है, बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीले भोग्न नपरोस्। आमाको गर्भ सम्भवतः हारुनले सुन्नुहोस्, परमेश्वरले बोलाउँदाखेरि नै उसलाई थाहा भइसक्यो क्या। अनि उसले भित्रभित्र पहिल्यै प्रस्ताव गरिसक्यो होला, त्यसैले त्यो साह्रो दण्ड उसमाथि आएन। अनि उसले मूसालाई पनि भन्छ, आमाको गर्भबाट निस्किँदै आधा कुहिएर मरिसकेको जस्तो, विचार गर्नुहोस्, त्यो हेर्दाखेरि आधा कुहिएर मरिसकेको जस्तो देखिरहेछ उसको आँखाकै सामने। यसलाई हुन नदिनुहोस्। तब मूसाले यसो भनेर परमप्रभुमा पुकारा गरे, हे परमेश्वर, म आग्रहपूर्वक बिन्ती गर्छु, त्यसलाई निको पारिदिनुहोस्। त्यसलाई निको पारि मूसाले अर्को शक्तिशाली प्रार्थना गरे, त्यसलाई निको पारिदिनुहोस् प्रभु, जिम्मे पनि त्यो मेरो दिदी हो। आमेन। उसले अर्को शक्तिशाली प्रार्थना गर्छ। तब परमप्रभुले मूसालाई भन्नुभयो, त्यसका बाबुले त्यसको मुखमा थुकिदिएको भए कि त्यो 7 दिनसम्म श्रममा पर्ने थिएन र?
यहुदीहरूको चलन त्यसलाई 7 दिनसम्म छाउनी बाहिर थुनिराख, त्यसपछि मात्र त्यसलाई भित्र ल्याउनु, अनि त्यसपछि परमेश्वरले उसलाई निको पार्नु। मूसा परमेश्वरको धर्मी जन नम्र व्यक्ति थिए, त्यसैले मूसाको हरेक प्रार्थना शक्तिशाली प्रार्थना थियो। आमेन। अनि आज यो देशलाई गफ गर्ने मान्छे चाहिँदैन, शक्तिशाली प्रार्थना गर्ने मान्छे चाहिन्छ। किनकि प्रभु येशूको दोस्रो आगमन यति नजिकै छ कि हाम्रो नेपाली जातिहरूलाई हामी नरकमा भर्न चाहन्छौँ कि स्वर्गमा भर्न चाहन्छौँ, त्यो तपाईले आफ्नो हृदयमा लिनुपर्छ, त्यो बोझ आउनुपर्छ। हामीले अरूको लागि जिउन सिक्नुपर्छ। आमेन। अनि हामी दुष्ट व्यक्तिहरूको गुटबाट निस्किनुपर्छ। त्यो कुरामा हामी एकदमै गम्भीर हुन आवश्यक छ। त्यसैले परमेश्वर भन्नु नि धर्मी जनको प्रार्थना शक्तिशाली र प्रभावशाली हुँदछ। त्यसैले धर्मी जन त्यो जसको पाप क्षमा भएको छ। पहिलो कुरा उसले आफ्नो पापलाई स्वीकार्न पर्यो। आमेन। प्रभु येशूलाई विश्वास गर्ने को साथै त्यो नम्रतामा हिँड्नु पर्यो। त्यसो त मिरियम र हारूनले पनि परमेश्वरलाई विश्वास गरेका थिए नि, तर उनीहरू पछाडि बसेर मूसाको विरुद्धमा कुरा काट्नलाई सक्रिय भए। अनि परमेश्वरले त्यो कुरालाई सुन्नुहुन्छ। अनि यो नम्रताले नै मण्डलीमा चाहिँ एकता लिएर आउँछ। जब हामी एकतामा आउँछौँ तब हाम्रो प्रार्थना शक्तिशाली हुन्छ। सुन्नुहोस्, हामी मण्डलीमा हामी कोही पनि सिद्ध छैनौँ। हामी हरेकको आफ्नै सबल पक्ष छ, हामीहरूको आफ्नै दुर्बल पक्षहरू छ। आमेन। तर हामीले एकले अर्कालाई प्रेममा सघाउनु पनि पर्छ। कसैको बोली मिठो मिजासिलो हुन्छ, कसैको बोली एकदमै आर्मीको जस्तो ठोक हान्ने त्यो खालको हुन्छ नि। कसैको आउनुहोस् हामी राम्रोसँग कुरा गरौँ है। मण्डलीमा हामी सबै खालको प्रभु येशूको 12 जना चेला पनि त्यस्तै थिए। कोही कोही ठोक्दै हान्थ्यौँ, प्रभु किन त्यसलाई बाँकी राख्ने, खत्तम गरिदिउँ भनेर भन्ने पनि थिए। कोही कोही एकदमै नम्र स्वभावका हुन्थे। प्रभु येशूले सबै किसिमको मान्छेलाई 12 जना चेलाभित्र उहाँले ल्याउनु भएको थियो। त्यसै यी सबै कुरा भएर पनि हामी एकतामा आउन सक्छौँ। आमेन। किनकि त्यो कुरालाई हामीले तितोपनाको रूपमा रहिरहन दिनु हुँदैन हाम्रो जीवनमा। त्यो चाहिँ हाम्रो परिवार हो। हाम्रो परिवारमा कहिले मिठो कहिले तितो ती सबै कुरा हुन्छ। त्यो एउटा अनुभव चाहिन्छ हामीलाई। त्यसैले नम्रता चाहिँ जुन हामीले प्रार्थना गर्छौँ त्यो चाहिँ एकदमै शक्तिशाली अनि अन्तस्करणबाट नै गम्भीर रूपमा आएको एउटा आक्रामक प्रार्थना। मैले प्रार्थनाको बारेमा सुन्दै गर्दाखेरि सुन्नुहोस्, अफ्रिकाको मान्छेले प्रार्थना गर्दाखेरि उनीहरूले प्रार्थना गर्दाखेरि के गर्छ अरे भने नि, उनीहरूले प्रार्थना गर्दाखेरि त्यो शैतानको शिरदेखि खुट्टासम्म त्यसलाई सबै कुल्चेर रद्द पारिसकेका हुन्छ अरे क्या। अनि उनीहरू एकदमै आक्रामक रूपमा शरीरमा एक्सन सहित प्रार्थना गर्छ। त्यो नै विश्वासको एउटा कुरालाई लागू गर्नु। आमेन। जब हामी प्रार्थना गर्छौँ हाम्रा परमेश्वरका जनहरू सुरक्षामा आउँछन्, परमेश्वरले निको पार्नुहुन्छ, छुटकारा दिनुहुन्छ, फेरि परमेश्वरको काममा उनीहरू सक्रिय हुन सक्छन्। त्यसले धर्मीजनको प्रार्थना चाहिँ त्यो धर्मीजन त्यो व्यक्ति हो जो परमेश्वरको सामने नम्र भएको छ। उसले प्रभु येशूलाई प्रभु र मुक्तिदाता भनेर हृदयको विश्वास र मुखको स्वीकारको साथसाथै उसले आफूलाई नम्रतामा डोर्याउँदछ। उसले आफूलाई अरूभन्दा माथि उचाल्दैन। अनि सुन्नुहोस्, जहिले पनि कस्तो हुन्छ भने नि फल फलाउने हाँगा र फल नफलाउने हाँगामा फरक पर्छ। जसको फल फल्दैन नि त्यो जहिले पनि ठाडो भइरहन्छ हो। अनि उसले सबैलाई के ठान्छ भने सबैभन्दा अल्को म, सबैभन्दा आत्मिकी म, सबैभन्दा राम्रो म।
तर याद गर्नुहोस् प्राकृतिक रूपमै पनि तपाईँले सुन्तला वा मुन्तला वा अरू भगटे वा अरू कुनै पनि स्याउको रुखहरू देख्नु भएको छ भने जब त्यो हाँगामा लट्रक्क फल्छ भने त्यो ठाडो भएर रहन्छ। त्यो देख्नु भएको छ? फल फलाउने हाँगाहरू जहिले पनि झुक्छ। झुक्नु चाहिँ नम्रताको चिन्ह हो। अनि जोसँग फल छैन तपाईँले जहिले टाढो भएर ऊभन्दा म बढी आत्मिकी त्यसले पो मलाई जयमसी भन्नु पर्ने। जयमसी भने आफ्नो आदर जस्तो हामीले जयमसी भने हाम्रो प्रभुको जय होस् पो भने आउँदा हामी विश्वासी भेट्दा हाम्रो प्रभुको जय होस्। उहाँ पुनरुत्थान हुनुभएको छ, उहाँ मुक्तिदाता छ, उहाँ हामीलाई झुटाउनु नै, हामीलाई निको पार्नु नै, हामीलाई आशिष दिनु नै परमेश्वर हुनुहुन्छ। आमेन। त्यसै कारण हाम्रो प्रभुको जय होस्। त्यो भनेको हो नि खास। त्यसैले प्रियहरू, तपाईँ शक्तिशाली प्रार्थना गर्न चाहनुहुन्छ भने तपाईँको परमेश्वरको आत्माको फलले पनि भरिनुपर्छ। आमेन। अनि त्यो एउटा महत्त्वपूर्ण फल चाहिँ नम्रता। तर आत्माको फल चाहिँ प्रेम, शान्ति, आनन्द, धीरज, दया, भलाइ, विश्वास, नम्रता, आत्मसंयम। गलाती 5:22 र 23। सुन्नुहोस्, नम्रता चाहिँ एउटा जीवनको सबै गरी अभ्यास गरिने मुख्य कुरा हुनुपर्छ। जुन कुरा याकुब 4:6-10 मा हेरौँ। याकुब 4:6-10 मा यसरी भनिएको छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ। यसै कारण पवित्र धर्मशास्त्र यसो भन्छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ, घमण्डीहरूको विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई उहाँले अनुग्रह गर्नुहुन्छ। त्यसैले जब हामी नम्रताका साथ परमेश्वरको उपस्थितिमा जान्छौँ, परमेश्वरको वेदीमा जान्छौँ, हाम्रो प्रार्थनाको सुनाइ हुन्छ। आमेन। तपाईँको खाँचोहरूलाई तपाईँले बोल्न सक्नुहुन्छ र परमेश्वरले आशिष बगाउनुहुन्छ। सुन्नुहोस्, परमेश्वरले कसरी काम गर्नुहुन्छ भने जब तपाईँले परमेश्वरको वचनलाई घोषणा गर्नुहुन्छ भने परमेश्वरको स्वर्गदूतहरूले काम गर्न सुरु गर्छ। जब तपाईँले परमेश्वरको चङ्गाइलाई घोषणा गर्नुहुन्छ, परमेश्वरको चङ्गाइको दूतहरूले परमेश्वरको चङ्गाइ तपाईँको शरीरमा ल्याउँछ। जब तपाईँले परमेश्वरको आशिषको घोषणा गर्नुहुन्छ अनि आशिषका स्वर्गदूतहरू, आर्थिक स्वर्गदूतहरू छन् जसले तपाईँको जीवनमा आशिषको ढोकाहरू खोलिदिन्छ। किनकि शैतानले परमेश्वरको जनको आशिषको ढोकाहरूलाई, आर्थिक ढोकाहरूलाई बन्द गर्न चाहन्छ, भत्काउन चाहन्छ। अनि त्यसलाई, ती ढोकाहरूलाई त्यसै कारण हामीले येशूको नाउँमा, येशूको रगतले ढाक्दछौँ। जब हामी येशूको रगतले ढाक्दछौँ त्यहाँनिर हामी परमेश्वरको आशिषको स्वर्गदूतहरूलाई ढोका खोलिराखेका हुन्छौँ। आमेन। अनि हामीले आशिषको ढोका खोल्ने एउटा अर्को महत्त्वपूर्ण तरिका चाहिँ परमेश्वरले दिनुभएको आशिष, परमेश्वरले दिनुभएको आम्दानीको बाट चाहिँ उहाँलाई दशांश स्वेच्छाको भेटहरू चाहिँ दिइहाल्नुपर्छ। त्यसले तपाईँको ढोकालाई निरन्तर खोल्छ। किनकि परमेश्वरले नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। यसै कारण हेर्नुहोस्, परमेश्वरले भन्नुहुन्छ, यसै कारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसलाई माया गर भनेछ। के भनेछ? दियाबलसको विरोध गर है। आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसलाई विरोध गर। त्यो दियाबलस जसले परमेश्वरको मण्डलीलाई फुटाउँछ, परमेश्वरको मण्डलीमा व्यभिचारको आत्मालाई लिएर आउँछ, परमेश्वरको मण्डलीमा गलत शिक्षाहरू लिएर आउँदछ, परमेश्वरको मण्डलीलाई भाँड फैलो बनाउने आत्मा ल्याउँदछ। त्यसैले त्यो शैतानको आत्मालाई हामीले बाध्नुपर्छ। आमेन। त्यसको शक्तिलाई निष्क्रिय पार्नुपर्छ। अनि त्यसलाई तपाईँले निरन्तर गर्नुहोस्। किनकि येशूको नाउँमा शैतानको शक्तिहरूले घोडा टेक्न पर्छ। आमेन। अनि त्यो तिमीहरूबाट भाग्नेछ, त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आओ र उहाँ तिमीको नजिक आउनुहुनेछ। परमेश्वरको नजिक आओ। त्यसैले
परमेश्वरको धर्मी जन जहिले पनि परमेश्वरको नजिक जानु पर्यो। तपाईको परमेश्वरसँग भेट्ने एउटा विशेष समय, प्रेमको वार्तालाप गर्ने समय छ कि छैन त? तपाईको परमेश्वरसित एकान्त समय बिताउने कुनै ठाउँ छ? वा तपाईले कुनै समय ओछ्यानमै बसेर पनि कोही नउठेको बेलामा, परिवार बच्चाहरू नउठेको बेलामा तपाईँ एक्लै प्रभुसँग कुराकानी गरिरहनु भएको छ कि छैन? त्यो एकदमै महत्त्वपूर्ण कुरा हो। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूको नजिक आउनु हुनेछ। त्यसले पहिलो कुरा हामी आउनु पर्यो। र पापी हो तिमीहरूको हात चोखो पार, तिमीहरूको हात चोखो पार। प्रभु तपाईको रगतले मेरो हातलाई धुनुहोस्। आमेन। यो हातले मानिसहरूलाई मुक्का लाउने नै, यो हातले हामी मानिसहरूलाई सहायता पुर्याउन सकौँ। तपाईँ आज बिहान कतिजना श्रीमान श्रीमती झगडा गरेर आउनुभयो? झगडा परेर कुटाकुट, राति निन्द्रा पनि लागेन। सुन्नुहोस्, तपाईँले ख्रीष्ट येशूको रगतले धोइ माग्नुहोस्, तपाईँको सोचाइलाई परिवर्तन गर्नुहोस्। दोमनका मानिसहरू तिमीहरूको हृदय शुद्ध पार, किनकि हामीहरूको हृदयलाई येशूको रगतले धोइ माग्नुपर्छ। आमेन। ताकि परमेश्वरको आत्मा हाम्रो हृदयमा बास गर्न सकौँ र हामी परमेश्वरको उपस्थितिलाई बोकेर लाने व्यक्ति हामी बन्न सकौँ। तिमीहरूको हृदय शुद्ध पार, दुखी हो शोक गरेर रो, तिमीहरूको हाँसो शोकमा र तिमीहरूको आनन्द खिन्नतामा परिणत होस्। खराब कुराको निम्ति खुसी मनाउन आवश्यक छैन। प्रभुको सामने आफूलाई विनम्र तुल्याएर उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। आमेन। इसलिए जब हामी परमेश्वरको सामने आफूलाई नम्र तुल्याउँछौँ र हामी खराब व्यक्तिहरूबाट अलगिन्छौँ, परमेश्वरले हामीलाई उच्च पार्नुहुन्छ। त्यसैले नम्रता चाहिँ के हो त? परमेश्वरको इच्छामा आफूलाई समर्पण गर्नु र आफ्नो विचार अरूमा जबरजस्ती नलाद्नु। है, हामीले अरूको पनि इज्जत गर्नुपर्छ। जस्तै मत्ती 26:38 देखि 42 मा हेर्नुस् त। मत्ती 26:38 देखि 42। मत्ती 26:38 देखि 42 मा उहाँले भन्नुहुन्छ, तब उहाँले तिनीहरूलाई भन्नुभयो, विशेष गरी प्रभु येशू क्रुसमा जानुभन्दा अगाडि उहाँले गर्नुभएको प्रार्थनाहरू। हामीले अस्ति द प्यासन अफ क्राइस्ट यहाँनिर हेरेका थियौँ हाम्रो चर्चमा कि प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र, आफ्नो सृष्टिकर्ता परमेश्वर मानव शरीरमा आउनुभयो भन्दैमा तिनीहरूले प्रभु येशूलाई कति तुच्छ प्रकारले उनीहरूले चाहिँ दुष्ट व्यवहार गरे, एकदमै कठोर व्यवहार गरे। अनि विशेष गरी रोमी सिपाहीहरू त उनीहरू त अब अर्काको जागिर खाएको मान्छे, अनि सिपाहीको जागिरै त्यस्तो हुन्छ क्या, सिपाहीहरूको तालिमै त्यस्तो हुन्छ कि उनीहरूलाई दया देखाउन पाउँदैन, उनीहरूलाई कठोर हुन सिकाइन्छ, त्यो तालिमै त्यस्तो। अनि तिनीहरूले येशू ख्रीष्टलाई त्यसरी कुट्यो। तर येशू ख्रीष्टले हाम्रो निम्ति कष्ट त भोग्नै पर्थ्यो नि। आमेन। तर उहाँलाई तिनीहरूको हातमा सुम्पिने, मृत्युको हातमा सुम्पिने ती परमेश्वरका दास बनाउँदाहरू जसले परमेश्वरको सेवा गर्दैनथे, उनीहरूले आफ्नै स्वार्थको सेवा गर्थे। उनीहरू शारीरिक अभिलाषामा जिएका थिए। प्रभु यीशुले भन्नुहुन्छ नि, तिनीहरू एकदमै रिसाए, किनकि एउटा कुरा त उनीहरूले परमेश्वरको वचनलाई ठिकसँग सिकाइराखेका थिएनन्। दोस्रो कुरा, उनीहरू विद्वारको घर धाउँथे। तेस्रो कुरा, उनीहरू मानिसहरूलाई आफूभन्दा पनि खराब अवस्थामा पुर्याउँथे येशूको समयमा। अनि जब प्रभु यीशुले ठिक शिक्षा दिनुभयो, मानिसहरू येशूको पछि लाग्न सुरु गरे। अनि मानिसहरू येशूको पछि लाग्न सुरु गरिसकेपछि अनि ती रब्बाईहरूको मण्डली नै सुकेर गयो। अनि उनीहरूलाई अर्को टाउको दुखायो है। उनीहरूले आफ्नो राजनीतिक, आर्थिक सबै कुराको खातिर येशू ख्रीष्टलाई अब सिद्ध्याउनु बाहेक अरू उपाय देखेनन् उनीहरूले।
उनीहरूको निम्ति अर्को उपाय थियो, प्रभु हाम्रो पापलाई क्षमा गर्नुहोस्, हामीले तपाईँको जनलाई, परमेश्वरको जनलाई, इजरायली जातिलाई हामीले ठिक वचन सिकाउनु पर्ने थियो, हामीले सिकाएन, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई बुद्धिको आत्मा दिनुहोस्, हामीलाई परमेश्वरको आत्माको अभिषेक दिनुहोस् भनेर उनीहरूले प्रार्थना गर्न सक्थ्यो नि, तर उनीहरूले गरेन। किन उनीहरू यति साह्रो घमण्डी भएका थिए कि शैतानले उनीहरूलाई यति साह्रो बहकाएको थियो कि तिनीहरूले परमेश्वरको सेवा गरेको छु भन्थे, तर तिनीहरूले शैतानको सेवा गरिराखेका थिए। त्यसैले प्रभुले भन्नु भने 32:21-22 मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा पस्ने छैन। प्रियहरू, हामीले हाम्रो हृदयलाई कसरी गरेका छौँ। प्रभु येशूले हाम्रो पापको लागि क्रुसमा जानुभन्दा अगाडि उहाँले यो प्रार्थना गर्नुहुन्छ, अनि यो अर्को शक्तिशाली प्रार्थना हो। मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ। उहाँ शोकले मरेतुल्य भएको छ, उहाँ जीवितै मर्नु भएको छ। अनि उहाँले अलि अगाडि गएर लम्पसार पनि प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्। उहाँले भन्नुको अर्थ के थियो त? हे पिता, हुन सक्छ भने मानव जातिलाई बचाउनको निम्ति क्रुसकै बलिदान बाहेक अरू कुनै उपाय छ भने यो क्रुसको बलिदान हटाउनुहोस्, यो कचौरा हटाउनुहोस्, यो क्रोधको कचौरा हटाउनुहोस्। किन प्रभुले त्यो भन्नुभयो? किनकि उहाँले शरीरमा त्यो अनुभव गर्नुभयो, त्यो कष्ट, त्यो पीडा भोग्नुभयो। कहिलेकाहीँ मान्छेहरू चर्चमा हामी देख्छौँ नि, मण्डलीमा हामी सेवाकाई गर्दै गयो अनि कसैले फ्याट्टे विरोध गरिदिन्छ, कसैले फ्याट्टे ल म गर्दिनँ भनेर छोडेर जान्छ। सेवाकाईमा माया त कसले पनि गर्दै गर्दैन। तपाईँको पछाडि कुरा काट्ने धेरै हुन्छ, तर परमेश्वरलाई धन्यवाद होस्, यदि तपाईँ त्यहाँ स्थिर रहनुभयो भने परमेश्वरले तपाईँको पक्षमा तपाईँलाई प्रार्थना गर्ने व्यक्ति पनि खडा गर्नुहुन्छ। आमेन। तर हामी स्थिर भइरहनु पर्यो, हामी स्थिर भइरहनु पर्यो। अनि प्रभुले भन्छ, तर पनि मैले इच्छा गरे बमोजिम होइन। उहाँले भन्नु खोज्छ मेरो शरीरको इच्छा अनुसार होइन, किनकि उहाँले शरीरमा त्यो पीडा भोगिरहनु भएको थियो, त्यो वेदनालाई भोग्नु भएको थियो। अनि उहाँले आफ्नो इच्छा पिताको हातमा सुम्पिनु भयो। त्यो चाहिँ नम्रताको प्रार्थना, त्यो चाहिँ शक्तिशाली प्रार्थना थियो। तर तपाईँले इच्छा गर्नुभयो बमोजिम होस्। त्यसलाई हाम्रो प्रार्थनामा हामी परमेश्वरको इच्छा खोजी गर्नु अर्को शक्तिशाली प्रार्थना। आमेन। कतिचोटि हामीहरूको जीवनमा हाम्रो इच्छा अनुसार भइदियोस् भन्ने हामी चाहन्छौँ, तर हामी परमेश्वरको इच्छा चाहिँ खोजी गर्नुपर्ने हो। त उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु भयो र पत्रुसलाई भन्नुभयो कि तिमीहरू मसँग 1 घन्टा पनि जागा बस्न सकेनौ? तिमीहरूले मसँग 1 घन्टा पनि म सँगसँगै प्रार्थना गर्न सकेनौ? प्रभु येशूले एकल प्रार्थना गर्नु पर्यो। उहाँलाई प्रार्थना गर्ने सहयोगी थिएन। चेलाहरू जो थिए उनीहरू पनि सुतेर पठाए। अनि हामीहरूको जीवनमा हामी कतिचोटि प्रार्थना सभामा आउँदैनौँ, तर हामीले शक्तिशाली प्रार्थना गर्न सिक्नुपर्छ। आमेन। हामीले आफूलाई परमेश्वरको नम्रतामा, परमेश्वरको इच्छाको खोजी गर्नु पर्यो। अनि प्रभुले भन्नुभयो कि तिमीहरू मसँग 1 घन्टा पनि जागा बस्न सकेनौ? जागा रह, प्रार्थना गर। प्रार्थना चाहिँ सुती गर, अल्छे भएर गर, मन नलागी गर भनेको छैन। जागा रहेर गर्नु पर्यो, सचेतका साथ गर्नु पर्यो। किनकि तपाईँले प्रार्थना गर्दै गर्दाखेरि पनि शैतानले तपाईँलाई समस्या दिन आइराखेको हुन्छ। त्यसले तपाईँले शैतानलाई हटाउनु पर्यो येशूको नाममा, त्यसको शक्तिलाई बाँध्नु पर्यो। आमेन। परीक्षामा नपर, किनकि जब हामी प्रार्थना गर्दैनौँ हामीलाई परीक्षामा आइलाग्छ हो। अनि आत्मा त सचेत तयार छ, तर शरीर दुर्बल छ। त प्रभु येशू ख्रीष्टको आत्मा तयार थियो, त्यसैले उहाँको शरीर र आत्माको बिचको द्वन्द्वमा उहाँको आत्माले जित्यो। उहाँले सरेन्डर गर्नुभयो, उहाँले आफूलाई अर्पण गर्नुभयो। 42 फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरो पिता, मैले यो नपिए हुँदैन भने तपाईँको इच्छा पुरा होस्। उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेको भेटाउनु। दोस्रो पल्ट पनि उनीहरू निदाइरहेका थिए, किनकि तिनीहरू आँखा लोलाएका थिए, तिनीहरूको आँखा लोलाएका थिए। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नु भएर गएर फेरि उहाँ उही शब्दहरू दोहोऱ्याउनु भयो,
तेस्रो पल्ट प्रार्थना गर्नुभयो। सुन्नुहोस्, बाइबलमा हामी देख्छौँ एउटा कल्चर है, प्रभुले 3 चोटि प्रार्थना गर्नुभयो। त्यसको मतलब के? 3 चोटि भनेपछि पक्का हुन्छ क्या। हाम्रो नेपालीमा चलनमा नि तपाईँले जसको घरमा नि पहिला गयो भने चिया खानुहुन्छ भनेर पहिलोचोटि नेपालीले के भन्छ? नखाने हो। अनि दोस्रोचोटि उसले सोध्छ अनि चिया खाउँ न भने नखाउँ अनि नखाने। अनि तेस्रोचोटि अनि कतिजनाले त्यसो पनि गरेको छ, अनि खाना खाउँ न नखाने अनि भर्खर खाएर आएको। अनि तेस्रोचोटि सोधेपछि 2 थाल भात खाइदिन्छ। अनि उसले भात खाएर आएकै थिएन क्या। मैले देखाएको छु त्यो कुरा, त्यसैले मैले 3 चोटि सोध्नै पर्छ। त्यो सुन्नुहोस्, त्यसैले बाइबलको कल्चर हाम्रो नेपालीसँग मिल्छ क्या खास। त्यसैले परमेश्वरले 3 चोटि गर्न एकदमै महत्त्वपूर्ण। जब 3 चोटि भन्छ त्यो कुरा पक्का गरिन्छ। आमेन। हामीले परमेश्वरसँग निरन्तर प्रार्थना गर्नु पर्यो। अनि प्रभुले फेरि प्रार्थना गर्नुभयो। अनि त्यसपछि चेलाहरू आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरेका छौ। उनीहरू अझै सुतिरहेका थिए। हेर, अब समय नजिक आएको छ, मानिसको पुत्र पापीहरूको हातमा पर्न लागेको छ। अब समय सिद्धियो, अब जाउँ। अनि प्रभुले त्यहाँबाट उनीहरूलाई लानुहुन्छ। अनि प्रभु येशू ख्रीष्टले कसरी एउटा शक्तिशाली प्रार्थना गर्नुभयो। उहाँको त्यो प्रार्थना जो उहाँले 3 चोटि गेत्सेमनीको बगैँचामा गर्नुभएको प्रार्थनाले उहाँलाई त्यसपछिको जति पनि पुजारीको हातमा गिल्ला थुकाई निन्दा, अनि त्यसपछि रोमी सिपाहीको हातमा जुन कोर्राको चोट थियो हो, ती सबै कुरालाई उहाँले सहन सक्नुभयो। प्रार्थनाले हामीलाई सहन सक्ने क्षमता पनि दिन्छ, त्यसले हामीलाई स्थिर बनाउँछ। आमेन। त्यसैले नम्रता चाहिँ त्यो परमेश्वरको कुरालाई गर्नु, परमेश्वरले जे गर्नुभयो त्यसलाई गर्नु, मेरो आफ्नै इच्छालाई पुरा गर्नु होइन, परमेश्वरको इच्छालाई खोजी गर्नु, त्यो चाहिँ नम्रता। आमेन। अनि येशू ख्रीष्ट चाहिँ हाम्रो नम्रताको महत्त्वपूर्ण नमुना, मोडेल हुनुहुन्छ। हाम्रो नम्रताको नमुना चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ, जुन कुरा फिलिप्पी 2:5-11 हामी छिटो हेर्नेछौँ। फिलिप्पी 2:5-11 उहाँले भन्नु, यहाँ यसरी लेखेको छ, पौलले लेख्छन् फिलिप्पीको मण्डलीलाई यो पत्र, तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। ख्रीष्ट येशूमा कस्तो मन थियो? उहाँसँग शक्तिशाली प्रार्थना गर्ने मन थियो। उहाँले पवित्र आत्माको फलहरू फलाउनु भयो, उहाँले रोगीहरूलाई निको पार्नु भयो। आमेन। उहाँ परमेश्वरको वचनको सम्पूर्ण आज्ञाप्रति पूर्ण रूपमा आज्ञाकारी हुनुभयो। उहाँसँग आज्ञाकारिताको हृदय थियो। अनि यहाँनिर भनेको छ 6 पदमा, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। उहाँ परमेश्वर हुनुहुन्थ्यो है। अनि जब पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरले वार्तालाप गर्नुभयो, छलफल गर्नुभयो, यो मानिसलाई बचाउनको लागि के गर्ने त? परमेश्वर पुत्रले भन्नुहुन्छ, पिता, म यो मानिसको निम्ति यिनीहरूलाई पापको दासत्वबाट छुटकारा दिनको लागि म आफै मानिस भएर जन्मिनेछु। अनि उनीहरूको जीवन मानिसहरूको समाजमा तपाईँको वचनलाई बाँड्नेछु। अनि उनीहरूको पापको लागि क्रुसको मृत्युलाई म ग्रहण गर्नेछु। उहाँले त्यो कुरा भन्नु गर्छु। उहाँले चाहिँ होइन पिता तपाईँले गर्नु न, म किन दुःख भोग्ने बेकारमा भनेर उहाँले त्यस्तो भन्नु भएन। उहाँले गर्न। कहिलेकाहीँ हामी मण्डलीमा देख्छौँ कोही कोही मान्छेहरू मेहनत गर्ने परिश्रमको कुरामा होइन अरूले नै गरोस्, म चाहिँ ठ्याक्क खाने बेलामा मात्रै आउने, काम गर्ने बेलामा नआउने भन्छ नि। हाम्रो तपाईँले सुन्नु भएको छ नि, भन्नुभयो होला नि, कुनै न कुनै समयमा जहिले पनि काम गर्ने बेला चाहिँ आउँदैन, खाने बेला मात्रै टुप्लुक्क आइबस्छ। भन्नुभएको छ। आमेन है। काम गर्ने बेलामा चाहिँ कोही कति मान्छेहरू आउँदैन, तर प्रभु येशू ख्रीष्टले काम गरेर देखाउनु भयो। उहाँले पक्रिराख्ने वस्तु ठान्नु भएन, तर आफैलाई रित्याइकन उहाँले स्वर्गको त्यो महिमालाई, स्वर्गीय वैभवलाई त्यही राख्नुभयो। अनि उहाँ मानिसको शरीरमा
कन्या स्त्री मरियमको गर्भमा आउनुभयो। आमेन। कमाराको रूप धारण गरेर उहाँले कमारा हेर्नुहोस्, उहाँले हामीलाई यो मुक्ति दिनको लागि कति पैसा लिनुभयो? तपाईँले कति पैसा दिनुभयो? प्रभु तपाईँ क्रुसमा जानुहोस्, म तपाईँलाई 10,000 रुपियाँ दिन्छु भनेर तपाईँले भनेर उहाँ क्रुसमा गएको। कमाराले कुनै पनि पैसा लिँदैन, उहाँले सिधैमा गर्नुभयो। उहाँले कमाराको रूप धारण गर्नुभयो र उहाँ मनुष्य भएर जन्मिनु भयो। स्वरूपमा मानिस जस्तै उहाँ मानिसको रूपमा आउनुभयो र आफैलाई होच्याउनु भयो। उहाँले नम्रताको एउटा महत्त्वपूर्ण लक्षण गुण चाहिँ आफूलाई होच्याउनु। मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो। क्रुसको मृत्यु समय उहाँले होच्याउनु भयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा पृथ्वीमाथि र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नु पर्छ। मेरो यो प्रार्थना, प्रभु नेपाली जातिले तपाईँको नाममा घुँडा टेक्न सकोस्। आमेन। हाम्रो मण्डलीले येशूको नाउँमा घुँडा टेक्न सकोस्, किनकि यो मण्डलीको राजा, यो मण्डलीको प्रभु, यो मण्डलीको परमेश्वर येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आमेन। त्यसैले हामी यहाँ शैतानको चालबाजीलाई यो मण्डलीमा छिर्न दिँदैनौँ अनि हामीले हामीहरूको जीवनमा पनि छिर्न दिनु हुँदैन, किनकि येशू मात्रै हाम्रो प्रभु र परमेश्वर हुन्छ। किनकि येशूले मात्रै हाम्रो निम्ति कष्ट भोग्नुभयो, मृत्यु सहनुभयो र तेस्रो दिन मृत्युबाट बौरिनुभयो। अनि र त्यसै कारणले स्वर्गमा पृथ्वीमाथि र पृथ्वीमा भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। प्रियहरू, परमेश्वरले हामीलाई त्यो नाउँ दिनुभएको छ जुन नाउँमा हरेक घुँडाले टेक्नुपर्छ। त्यसैले त्यो नाउँलाई हामीले कसरी राखेका छौँ त? येशूको नाउँलाई। र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन। र परमेश्वरलाई धन्यवाद होस्। आज हामी यहाँ सबै राख्नेछौँ र पछि हामीलाई निरन्तरता दिनेछौँ। र आउनुहोस् हामी सबैजना हामी खडा हौँ र हाम्रो क्वायरको भाइहरू अगाडि आइदिनु होला। I
कस्तो भने एकदमै लामो बाटो रहेछ अनि त्यहाँ दुईपट्टि चाहिँ सानो सानो बिरुवाहरू रहेछ अनि माझबाट बाटो रहेछ कि बाटो छ अनि एउटा त्यो छत मात्रै भएको घरमा चाहिँ म एउटा बुढी आमालाई चाहिँ लामो सेतो स्वेटर लगाएको डोराएर हिँडिरहेको रहेछु अनि म त्यो घरमा जाँदै थिएँ अनि 2 तला 3 तला रहेछ त्यो घर चाहिँ म चाहिँ जम्मा 1 तलामा पुगेछु जाँदा जाँदा लामो बाटो रहेछ अनि म त्यो 1 तलामा पुगेँ अनि माथि चाहिँ अरू मान्छेहरू कति रहेछन् अनि प्रभु म चाहिँ त्यहाँ त्यो ठाउँमा जानलाई म योग्य रहेछु म भनेर म यस्तो भयो म चाहिँ रुई अनि प्रभुलाई धेरै धन्यवाद होस् म 1 तलामा चाहिँ त्यहाँ पुगेको छु प्रभुलाई धेरै धन्यवाद होस् सबैजनालाई परमेश्वरलाई धन्यवाद होस् मलाई चाहिँ खै किन प्रभुले धेरै यो देशको लागि चाहिँ विनाशको देखाइरहनुहुन्छ भनिरहनुहुन्छ म यो देशलाई नाश गर्छु भनेर भनिरहनुहुन्छ यो देशलाई म नाश गर्छु भनेर मलाई धेरैचोटि नै भनिसक्नु भएको छ पवित्र आत्माको भरपुरीमा म चाहिँ सायद धेरै चिन्ता गर्ने भएर होला देशको लागि म चाहिँ प्रभुसँग निरन्तर मेरो प्रार्थना चाहिँ यही छ कि प्रभु यो देश नेपाली जातिलाई चाहिँ तपाईँले बचाउनुहोस् भन्ने मेरो प्रार्थना हो निरन्तर यो देशमा चाहिँ तपाईँको महिमा हुनुपर्छ भनेर म प्रभुलाई निरन्तर प्रार्थना गर्ने भएर होला किन हो अनि मलाई यो देशको प्रस्तावको लागि धेरै प्रार्थना गर्न लाउनुहुन्छ प्रस्ताव गर्न लाउनुहुन्छ यो देशमा धेरै पाप भएको छ म रुढी ल्याउँछु आज चाहिँ मलाई यस्तो भन्नुभयो यो मलाई चाहिँ घोडा टेकेर तैँले पश्चातापको लागि प्रार्थना गर यो देशको पापको लागि भन्नुभयो म घोडा टेकेँ प्रभुसँग प्रस्ताव गरेँ अनि मलाई यस्तो एउटा यस्तो कालो मैलो हिँडेको पृथ्वी यो देशमा हिँडेको देखाउनु भयो एकदमै मैलो छ एकदमै कालो धुवा जस्तो यसरी हिँडिरहेछ अनि त्यहाँबाट प्रभुले भन्नुभयो यो देशमा धेरै पाप छ म विपत्ति ल्याउँछु भन्नुभयो मैले भने प्रभु तपाईँ त दयालु परमेश्वर हुनुहुन्छ यो देशलाई चाहिँ तपाईँले विपत्ति नल्याउनुहोस् भनेर मैले प्रभुसँग बिन्ती गरेँ अनि प्रभुले भन्नुभयो म यो देशलाई निम्बेक सहरलाई झैँ गर्दैछु भनेर भन्नुभयो अनि म धेरै दुःखी भएँ अनि मैले प्रभुलाई प्रभु तपाईँले निम्बेक सहरलाई पनि त एकचोटि चान्स दिनुभएको थियो त्यहाँको जनतालाई त्यहाँको देशलाई तर आज यो देशलाई पनि तपाईँले एकचोटि मौका दिनुपर्छ जसरी पनि भनेर मैले प्रभुसँग रोएँ पश्चाताप गरेँ हामी सबैजना विश्वासीहरूलाई त थाहा नै छ प्रभुलाई हामीले स्थान दिनुपर्ने ठाउँमा आज नेपाली जातिले प्रभुलाई तिरस्कार गरिरहेको छ त्यो कारण पनि होला है म नि परमेश्वरलाई धन्यवाद दिन्छु अनि मलाई चाहिँ के दर्शन देखाउनु भने पवित्र आत्माको भरिपुरीमा मलाई परमेश्वरले मलाई हेरी यो शिरमा चाहिँ एकदम 2 हातले यसरी च्याप्नु भएको जस्तो लाग्यो अनि मैले चाहिँ हाम्रो यो भित्तामा चाहिँ यस्तो बोकेर यस्तो भएको लाग्यो अनि त्यस्तो लाग्यो मलाई चाहिँ अनि परमेश्वरलाई धन्यवाद अनि हाम्रो बिचमा चाहिँ कस्तो छ भने अनि रगत मलाई आज त्यो दर्शन देखाउनु भयो कि रगत रातो रगत चाहिँ हाम्रो यो मण्डलीको बिचमा चाहिँ राखिदिनु भएको छ परमेश्वरलाई धन्यवाद होस् अनि मलाई प्रभुसँग म प्रार्थना गर्दै थिएँ अनि म तँ लड किनभने तँ लडेको के अरे मेरो हातमा थाम्छु भनेर भनिरहनु भएको थियो अनि हाम्रो गुरुबाले हात राख्दै जानुभएको थियो म लड्न लागेको थिएँ पुरै म त्यहाँ छोड्नु लागेको थिएँ अनि म चाहिँ लड्नु सकिनँ बहिनीहरूले सबैले जानुभएको छ मलाई थाहा छैन अनि म चाहिँ थुचुक्कै बसेँ मलाई चाहिँ त्यो अनुभव परमेश्वरले दिनुभएको छ हाम्रो मण्डलीमा रगत खोलाउनु भएको छ त्यसलाई पनि के धन्यवाद मलाई आज गुरुबाले मेरो शिरमा हात राख्ने बित्तिकै पवित्र आत्मा भरपुर भयो भित्रैदेखि बगेर आयो रुनु अनि मलाई त्यो रुनु थाल्दाखेरि मलाई त भित्र यो मुनि खाल्टोमा बसेको भएको छ मलाई त खाल्टोमा बसेको भएको छ अनि रुँदा रुँदा अनि पछि आँखा खोलेर हेर्नुहोस् त खाल्टोबाट कसरी निक्लिनु होला भन्दाखेरि पछि रुँदै आँखा खोलेर हेर्दाखेरि आखिरमा माथि नै रहेछ अनि पछि सबै धेरै बेरसम्म रुनु आयो अनि त्यो पछि अब भएन अब आँखा खोलेर हेर्छु न हाँसो फुट्छ भनेर रुनु धेरै लामो भयो भनेर त्यो आँखा खोलेर आँसो पुसेर हामी फेरि यसो भोरमा हेर्दा यस्तो समूहमै ठाउँ बसेर प्रभुले धेरै मलाई पवित्र आत्मा भएको दिनुभयो धन्यवाद छ प्रभु परमेश्वरलाई म धन्यवाद दिन्छु म त यहाँ बस्नु योग्य थिइनँ यसको रगतले किनेर मलाई योग्य बनाउनु भयो परमेश्वरलाई धन्यवाद यहाँ बसेर यसरी बोल्न पाउँदा म परमेश्वरलाई धन्यवाद दिन्छु हाम्रो दाजुभाइ दिदीबहिनीको बिचमा यसरी बोल्न पाउँदा म खुसी छु परमेश्वरलाई धन्यवाद होस् अनि मैले चाहिँ एउटा दर्शन देखेँ कि यहाँनिर
पास्टरले मलाई प्रार्थना गर्नुभन्दा अघिबाटै मलाई चाहिँ एउटा भुइँमा सुताएको मुदा जस्तो भएर लास भएर तेर्सो फर्किरहेको छु म। अनि त्यस कारण चाहिँ अनि त्यहाँबाट चाहिँ तैँले वरिपरि तेरा सबै मानिसहरूलाई बोला, तेरो भएका मानिसहरू वरिपरि बोला भन्नुभयो परमेश्वरले। किनभने प्रभु म त मरेको लास छु, मैले कसरी बोलाउन सक्छु भन्दाखेरि किनभने तेरो समय आइसकेको छ भनेर भन्नुभयो। म त मर्नै छैन, किनभने प्रभु म मर्दिनँ, म बाँच्न चाहन्छु मेरो परिवारको लागि भनेर मलाई त्यो भने परमेश्वरलाई म धन्यवाद दिन्छु कि किनभने तेरो परिवारहरू मरेको छ, तेरो परिवारको आत्माहरू भन्नुभयो। किनभने तेरो परिवारलाई बोला लिए भन्नुभयो परमेश्वरले। अनि त्यो आत्माले भर्नुभयो र मलाई भन्नुभयो कि म मर्न चाहन्न कि प्रभु म बाँच्न चाहन्छु भन्नुभएको छ। परमेश्वरलाई म धन्यवाद दिन्छु। के म छिटै मर्छु होला त? मैले यसो 30 पाएकी छु नि त। म 2चोटिसम्म म आइसीमा बसिसकेँ, किनभने म 3चोटि बिचमा म मर्छु कि क्या हो भन्ने मलाई डर पनि लाग्थ्यो। मेरो प्रभु हुनुहुन्छ, मलाई बचाउनुहुन्छ भन्ने मलाई आशा छ। म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि फेरि मेरो अहिले 30 गते मेरो आँखाको अपरेसन हुँदैछ। अनि 29 गतिका मैले पैसा तिर्नुपर्छ। प्रभुले मलाई पैसाहरू छुटाउनुहोस् भन्ने प्रार्थना गरिदिनु होला तपाईँले। अनि मेरो यो अपरेसन गरेको आँखामा चाहिँ मतिबिन्द भयो अरे। अनि मेरो आँखाको लागि सफलता होस् भनेर दिदीबहिनी दाजुभाइहरूलाई म अनुरोध गर्दछु कि मलाई प्रार्थना गरिदिनु होला। मेरो लागि म 30 गते जाँदैछु। अनि म फर्केर आउँछु। फेरि यहाँ सङ्गति गर्न चाहन्छु। म मेरो लागि तपाईँहरूले प्रार्थना गरिदिनु होला। मेरो परिवारको लागि म बाँच्न चाहन्छु, किनभने म लास भएको देखेँ मैले। म मर्न चाहन्न। जसरी पनि दानिएल चुकोलाई परमेश्वरले त्यो मुर्दाघरबाट मुर्दा चिहानबाट त्यो मुर्दाघरबाट निकाल्नुभयो, विश्वास गरेकी थिएँ। साँच्चै नै प्रभु दानिएल चुको श्रीमतीले प्रार्थना गरेकी थिएँ, मलाई त्यो आत्मा त्यो आएर म नि बाँच्न चाहन्छु प्रभु भनेर। त्यतिखेर मलाई यो आत्मा आयो। प्रभुलाई म धन्यवाद दिँदछु। महिमा होस् परमेश्वरको। जय मसीह। पहिला प्रथम श्रेष्ठ परमेश्वरलाई धन्यवाद चाहन्छु। अनि सबै मण्डली परिवार जय मसीह। अनि मलाई चाहिँ अब योभन्दा अगाडि पनि मलाई उहाँले चाहिँ भन्नुभएको थियो के अरे मण्डली घुमेर चाहे अरूले सुनुन् नसुनुन् तैँले एकचोटि भन्नुपर्छ मण्डली परिवारलाई चाहिँ मण्डली घुमेर प्रार्थना गर्नु भनेर भन्नुभएको थियो मलाई। अनि म बिर्सिसकेँ भने मैले के सोचेँ, म जस्तो कुरा कसले सोध्छु, सबैले मण्डलीको लागि प्रार्थना गरिरहेको छ जस्तो भएको थियो। आज फेरि अर्को थप एउटा म यस्तो पवित्र आत्माको भर्ती हुँदै गर्दाखेरि कस्तो भयो भने पास्टर र अगुवाहरूको लागि र आफ्नो मण्डलीको लागि तैँले प्रार्थना गर्नैपर्छ भन्ने मेरो कानमा त्यस्तो आवाज आयो। मैले आँखा खोलेँ सबैजना ध्यानमै हुनुहुन्छ, यसको ध्यानमै हुनुहुन्छ। प्रभुलाई धन्यवाद। अनि म एक्लै नै घुमिरहेको रहेर प्रार्थना गरिरहेको जस्तो मलाई त्यस्तो देखाउनु भयो। यो मण्डलीमा घुमिरहेको रहेछु। पछि फेरि कस्तो मलाई होस आएको जस्तो हुन त म जहाँ थिएँ त्यही नै रहेछु। प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, आउनुहोस् हामी परमेश्वरलाई धन्यवाद दिउँ र परमेश्वरले हामीलाई विभिन्न कुराहरू देखाउनु भएको छ। कसैलाई यो मण्डली घुमेर प्रार्थना गर्ने प्रयोग गर्नुहोस्। अनि तपाईँ जतिजनालाई प्रभुको आत्माले बोल्नुभएको छ गर्नुहोस्। र प्रभुको रगतले हामी यो हाम्रो मण्डली कम्पाउन्डलाई हामी ढाक्दछौँ। हामी ताकि हामी कुनै पनि अशुद्धता अपवित्रता शैतानको कुरालाई हामी प्रवेश गर्न दिँदैनौँ। ताकि जब मानिसहरू यो चर्चको कम्पाउन्डभित्र पस्नेछ उनीहरूले परमेश्वरको प्रकाशलाई पाउनेछ, उनीहरूले चङ्गाइलाई पाउनेछ, हामी उनीहरूले छुटकारा पाउनेछ, उनीहरूले परमेश्वरको स्वतन्त्रतालाई प्राप्त गर्नेछ अनि उनीहरूले उद्धार र मुक्तिलाई पाउनेछ। आउनुहोस् हामी हाम्रो देशको लागि पश्चाताप गरौँ र हामी पश्चाताप गरौँ। प्रभु यो पापहरूलाई क्षमा गर्नुहोस्, परमेश्वरको कृपा खन्याउनुहोस्, हामीमाथि परमेश्वरको अनुग्रह खन्याउनुहोस् र हरेकले गर्नुहोस्। के सबैलाई शक्तिशाली प्रार्थना गर्नुहोस्, जोससँग विश्वाससँग गर्नुहोस्। परमेश्वर पिता हामी प्रार्थना गर्छौँ हाम्रो शारीरिक अभिलाषामा हामीलाई मर्न सिकाउनुहोस् र हामीलाई ख्रिस्ट येशूको निम्ति जिउन सिकाउनुहोस्। हामी प्रार्थना गर्दछौँ प्रभु हाम्रो देशको पापलाई तपाईँले क्षमा गर्नुहोस्। हामी तपाईँको रगतले ढाक्दछौँ र मण्डलीलाई प्रभु हाम्रो मण्डली कम्पाउन्डलाई यो देशलाई प्रभु तपाईँको रगतले ढाक्दछौँ। हालेलुया। प्रभु तपाईँको कृपा खन्याउनुहोस् र परमेश्वर तपाईँसित मात्र हाम्रो करार बाँड्दछौँ। तपाईँ मात्र हाम्रो प्रभु र परमेश्वर हुनुहोस्। प्रभु तपाईँ
तपाईँको राज्य आओस् प्रभु र तपाईँको इच्छा मात्र हाम्रो जीवनमा पुरा गरिदियोस् प्रभु यो देशमा तपाईँको राज्य आओस् प्रभुजी हामी प्रार्थना गर्दछौँ प्रभुजी बोराटा एकलटा वनस्थली रानीवन प्रभु अनि खरिबोट अनि काठमाडौँ भ्याली उपत्यका काठमाडौँ भक्तपुर ललितपुर अनि प्रभुजी कीर्तिपुर यी सबै क्षेत्रलाई तपाईँको हातमा ल्याउनुहोस् प्रभुजी यहाँ बसोबास गर्ने 40 देखि 50 लाख मानिसहरूको पापलाई क्षमा गर्नुहोस् प्रभु उनीहरूले तपाईँलाई चिन्न सकुन् प्रभु तपाईँको जागृति खन्याउनुहोस् प्रभु भन्दैमा देशमा तपाईँको जागृति खन्याउनुहोस् प्रभु तपाईँको चङ्गाईको जागृति खन्याउनुहोस् प्रभुजी तपाईँको आर्थिक आशिष खन्याउनुहोस् प्रभु हाम्रो मण्डलीमा र हामी यो जग्गा जमिनलाई येशूको नाममा किन्न सकौँ प्रभु तपाईँले आशिष दिनुहोस् प्रभु हामी वृद्धि गर्दछौँ यो मण्डलीलाई प्रभु तपाईँको जनहरूले भरिदिनुहोस् पिता हामी प्रार्थना तपाईँलाई प्रेम गर्ने तपाईँको वचनको आदर गर्ने तपाईँको हृदयको खोजी गर्ने मानिसहरूद्वारा यो मण्डली भर्नुहोस् प्रभु हृदयसँग विन्ती गर्छौँ हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् हामीलाई शक्तिशाली प्रार्थना गर्न सिकाउनुहोस् तपाईँको आत्माको अभिषेक दिनुहोस् पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ जसले आज तपाईँलाई आफ्नो आत्माले भन्नुभएको छ प्रभु आज साँच्चै हाम्रो मण्डलीमा कतिजना आउन सक्नु भएन कोही रोगी बिरामी हुनुहुन्छ भने उनीहरूलाई हामी येशूको नाममा चल्लाएको घोषणा गर्छौँ कोही घटिकमीमा छन् भने उनीहरूको आवश्यकतालाई पुर्याउने आज्ञा दिनुहुन्छ आउने हप्ताहरूमा प्रभु तपाईँले डोर्याउनुहोस् प्रभु हाम्रो मण्डलीका प्रभुजी विदेशमा रहेका हरेक सदस्यलाई पनि तपाईँको हातमा ल्याउनुहोस् प्रभु उनीहरूलाई तपाईँले आशीर्वाद दिनुहोस् तपाईँको सुरक्षा दिनुहोस् तपाईँको कृपा खनाउनुहोस् र तपाईँको रगतले ढाक्नु छ तपाईँको चङ्गाई पठाउनुहोस् प्रभु उनीहरूको आर्थिक अभावहरूमा तपाईँले प्रशस्त आशिष दिनुहोस् उनीहरूको आर्थिक ढोका खोलिदिनुहोस् पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु हामी प्रार्थना गर्छौँ यो हप्ताभरिको हाम्रो सेवकाइमा यात्रामा पढाइमा कामहरूमा तपाईँले प्रशस्त आशिष दिनुहोस् प्रभु अनि आज हाम्रो कतिजना विद्यार्थी भाइ बहिनीहरू जाँदै हुनुहुन्छ उहाँहरूको यात्रामा सुरक्षा दिनुहोस् पिता तपाईँको कृपा खनाउनुहोस् धन्यवाद छ र परमेश्वर पिताको प्रेम प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सन्मति र सहभागिता हामी हरेकसित आजदेखि सदा सर्वदा रहिरहूँ येशूको नाममा आमेन।